Mangal Marga Antarasti Bauda Dhyan Kendraya Nyakagu Sadharan Sabha Chukudu. Dhyan Kendraya Adhyaksha Ramkaji Awale Naisi Sadharan Sabha Chyajo Nakhui Shanibar Chukukha. Chyajole Adhyaksha Ramkaji Awale Lise Sachiv Sunil Maharjan Pragati Prativedan Koshadhyaksha Ramkrishna Dongola Arthik Prativedan Nibayadiko Kha. Aja Hamro Nimantranalai Chai Jun Wale Chai Swikar Garera Aunu Bhayo Hami Dherai Khushi Chha. Jun Wale Chai Pachi Chai Hamro 1.5 Lakh Rupaiya Rakhi Dinu Bhayo. Hamile Chai Process Milaunu Pardai Yahako Nagarpalika Bada Hamile Pani 1.5 करोड़ रुपया राखी दिन सारी है 1.5 करोड़ रुपया राखी दिनों भाग दे मन माता 1.5 करोड़ मुखले बल्ला के 1.5 लाख रुपया चाहिए सारी 1.5 करोड़ रुपया जोन राखी दिनों भायो दीप पत गरेर भाई अपने हम लेते पैसे ले लिया रहते हैं हनी यो थे निर्माण गरीब थे और ऐसे ही माते अब संघ संस्था बात माते पनी वही ना विभिन्न ठाउं बात विभिन्न उपासिक उपासिक हरो धर्मचित्त हुने हरो सबैले पनि हामीले चाहिँ सहयोग गरेको छ अस्ति माते विभिन्न ठाउं बात अब भए सुन चाहिँ व्यवसाय सँग अडिची जुले पनि अस्ति उहाँले पनि दिनु भएको थियो यही सधैं आउने यो सबै दाजुभाइहरुले पनि हामीले चाहिँ चन्दा दिइराखेको छ सो अनुसार हामीले चाहिँ यो निर्माण हामीले त्यो गर्ने चाहिँ यति गरे तै पनि हामीले अझसम्म पूरा गर्न सकेको छैन भर्याङ पनि सबै बाँकी छ माथिको तल्ला पनि बाँकी छ फेन्सिङ अझ पनि बाँकी छ भवन पनि अलिकति ठुलो भयो आर्थिक हेरेर हामीले त्यो पहिला गरेन आफूहरु पनि अलिकति नजानेको भन्नु पर्यो आर्थिक हेरेर मात्रै हामीले गर्नुपर्ने ठाउँमा बिहार हो गरौँ भन्ने मात्रै उद्देश्य लिएर एकतिर हामीले चाहिँ गरेर हेर्दाखेरि अलिकति चाहिँ हामी चाहिँ पुरा गर्न गर्नको लागि हामीले चाहिँ गाह्रो भइराखेको थियो यस उसमा अब के गर्ने त यो अब कतै बाट पनि बजेट पनि भएन यो चाहिँ कसरी पुरा गर्ने भन्ने चाहिँ हामीले सोच विचार गरेँ मङ्गल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र नक्खु ललितपुर महानगरपालिका 13 नेपाल बौद्ध दर्शन ध्यान मार्ग र शान्तिको प्रचार प्रसार गर्ने उद्देश्यले संकल्प गरिएको यस मङ्गल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको भवन निर्माणलाई तपाईँ जीवबाट धर्मप्रति र सदाचित्त उत्पन्न भई यस संस्थाका लागि सदस्यका रूपमा सहयोग बाबत प्रदान गर्नुभएकोमा साधुवादसहित यहाँको जीवन सुखमय र शान्तिपूर्ण रहोस् भन्ने मैत्रीपूर्ण कामना गर्दछौँ यो कदरपत्र सर्वसम्मान प्रदान गरिएको छ अध्यक्ष रामकाली अवाले कर्मस्थानाचार्य ध्यान गुरु भिक्षु प्रज्ञाश्री महास्थवी धर्मानुशासक मङ्गल मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्र सुनिल महर्जन महासचिव 79 को चाहिँ हाम्रो चाहिँ यो कुल तथा चाहिँ पुँजी तथा कोष चाहिँ जम्मा हाम्रो चाहिँ 1,78,85,510 रुपियाँ छ त्यसै गरी चाहिँ यो हाम्रो नगद तथा बैङ्क हिसाबमा चाहिँ हाम्रो अहिलेसम्म चाहिँ 68,915 अनि यो 78,31 चाहिँ 38,384,529 कुल हाम्रो सम्पत्ति चाहिँ 79,32,32 चाहिँ 1,17,86,316 रुपियाँ अनि त्यसै गरी हाम्रो आम्दानी खर्च हिसाब चाहिँ हाम्रो जम्मा चाहिँ यो गत वर्षको संचित बचत हिसाब जम्मा चाहिँ हाम्रो 78,79 चाहिँ 18,26,312 आर्थिक वर्ष 78,78 चाहिँ 18,38,510 रुपियाँ ज्याजोले प्रज्ञाश्री महास्थवीर भन्ते बागमती प्रदेश सांसद पी रघुनाथ महर्जन व प्रेमभक्त महर्जन ये महानगरपालिका निवर्तमान प्रमुख विद्यासुन्दर साक्य ललितपुर उद्योग वाणिज्य संघ पूर्व अध्यक्ष अजरमान जोशी लगायत ध्यान केन्द्र या त साधारण सभाई लस्ता भिन्तुना देशानादीको खा मलाई यस कार्यक्रममा निम्तो गर्नु भएकोमा मङ्गलमार अन्तर्राष्ट्रिय ध्यान केन्द्र अध्यक्ष लगायत आयोजित कमिटीहरूलाई धेरै आभारी व्यक्त गर्न चाहन्छु आजवास म पनि यहाँ दुईचोटि उपस्थित हुन पाएँ अस्तिको यो कार्यक्रममा पनि र आजको पनि मलाई बिर्सिरहेको थिएँ आज मेरो सानै एउटा कार्यक्रम थियो र हिजो फोन गर्नुभएको थियो तर अलिक कार्यक्रममा व्यस्तै कारणले म घरमै ठ्याक्क आइपुग्नु र उहाँले फेरि फोन गरिहाल्नु त्यसै चाहिँ म खोज्छु तपाईँलाई मङ्गला मार्ग अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रको जुन खालको एउटा सपना थियो
जुन खालको एउटा ट्रेन प्रोजेक्ट रूपमा तपाईहरुले सुरु गर्नु भएको थियो र विगत देखि म यो ठाउँमा आको पनि छु आउँदाखेरि जस्तै तपाईको पिलर मात्र उठिराको सन्दर्भमा अहिले अब झिलिमिरी अब भन्नु न एकअर्थामा चाहिँ हेडाखेर नै एकदम साच्चैकै ध्यानमा बसेर के चीजहरु चाहिँ बुद्धका मार्गहरुको चाहिँ अनुयायीको तर्फ चाहिँ आर्जन गरौँ कि भन्ने खालको कुरा कानी मलाई लागिरहेको छ धन्यवाद छ तपाईहरुलाई धेरै कुराहरु चाहिँ बताउनु गर्न भएको छ र हामीले त्यति सहयोग गर्न सकिराको छैन जोड खोजिरा छौ सहयोग हुन सकिराको छैन आशा गरौँ हाम्रो माननीय जुरापछि पनि हुनुहुन्छ उहाँको क्षेत्र पनि पर्छ र अब सिमानाको हिसाबबाट मेरो पनि क्षेत्र परेको हुनाले हाम्रो आँखा लाग्नु स्वाभाविक पनि हो र गर्नु पनि पर्छ भन्ने खालको मान्यतामा छु हामीले चाहिँ गर्न नसक्यो है सन्तै चाहिँ दाडालाई मात्र जो आयो उसैलाई चन्दा लियो भन्ने प्रविधिले ए हामीले धर्मको संरक्षण पनि गर्न सक्दैनौ हामी सम्पदाको सहर उपत्यका नि हामी सम्पदाको सहर भन्छौ अनि बाहिर भन्दा हामी सम्पदाको सहर राज्यले केही पनि लगानी नगर्ने भयो भने अब यो टिक्न सक्दैन त्यसको चाहिँ राज्यले नि लगानी गर्न पर्छ भनेर हामीले नीति ल्यायौँ महानगरपालिका भित्रको सबै नै सार्वजनिक रूपमा नि आह्वान गऱ्यौँ अब हामी राज्यले बनाइदिन्छ सङ्घीय सरकार प्रदेश सरकारले नगरे पनि काठमाडौँ महानगरपालिकाले हामी बनाउन सक्छौँ सबै जो जो सार्वजनिक रूपमा ज जसको छ आगन छ पापा छ दिय छ त्वा छ सबैको नि हामी बनाइदिन्छौँ भनेपछि अब सयौँवटा बन्यो अहिले म पहिले पनि कतिवटा बनिरहेका छन् उद्घाटन हुन बाँकी नै छ बनिरहेको छ भने राज्यले लगानी गरेर अरबौँ लगानी गर्दाखेरि पनि सकिने रहेछ भन्ने चाहिँ मलाई लाग्यो ज्याजुले बिहारी जगदाता दसलाल डङ्गोल राममाया डङ्गोल लिसे मेपी चन्द्रदाता तेतो मोपाहा प्रज्ञा श्रीमास्तवीर भन्ते पाके दसी पौबिया सम्मान ज्ञान विचार गुखा